अब हाम्रो संविधानले पहिलो पटक स्थानीय सरकारलाई संवैधानिक सरकार बनाएको छ। योभन्दा अगाडिका बन्ने स्थानीय सरकारहरू स्थानीय सरकारको रूपमा थिएन, निकायको रूपमा थियो र त्यो कानुनद्वारा बन्थे। नेपालको संविधानले चाहिँ तीन तहको सरकार निर्माण गरेर जनताको घरदैलोको सरकारलाई संवैधानिक बनाउने र त्यो स्थानीय प्रजातन्त्रको अभ्यास गरेर जनताको सेवा र सुविधा र सुशासनलाई प्रबल बनाउने र दिगो विकासलाई प्राथमिकता राख्ने र स्थानीय तहको जनप्रतिनिधिले गर्ने प्रजातान्त्रिक अभ्यासले चाहिँ एउटा म्याच्योर पोलिटिसियनहरू, समाजका अगुवाहरू, सामाजिक अभियन्ताहरू जन्माउने काम गर्छ। त्यो लिडरसिप जन्माउने पनि प्रक्रियालाई केन्द्रीकृत गरेर स्थानीय सरकारको कामहरू अगाडि बढाउने सवालमा चाहिँ स्थानीय सरकारहरू चाहिँ साँच्चै नै भोलिको एउटा चाहिँ राम्रो राजनीतिक व्यवस्थालाई सबल बनाउने जनशक्ति र लिडरसिप जन्माएको संस्था पनि भएको छ हुनाले त्यसले देशको सामाजिक आर्थिक रूपान्तरणको पाटोमा समस्या परेका कुराहरूलाई पनि सहजीकरण गरेको छ। शासन व्यवस्थाले जनताको नजिक पुर्याएर जनताको सेवा र सुविधा र तिनीहरूलाई दिनुपर्ने सामाजिक न्यायका कुराहरूलाई पनि त्यसले व्यवस्थापन गरेको छ। ग्रामीण क्षेत्रको अर्थतन्त्रमा त्यहाँ देखा परेका उद्यमशीलताका कुरा, कृषिका कुराहरू, त्यहाँको चाहिँ व्यापार व्यवसाय प्रबन्धन गर्ने कुराहरू, त्यहाँ पूर्वाधारहरू, आधारभूत आवश्यकता परिपूर्ति गर्ने सवालमा पनि स्थानीय सरकारले सबलीकृत भूमिका निर्वाह गरेको छ। यो समग्रतामा के देखिन्छ भने स्थानीय सरकार केवल एउटा चाहिँ संविधानले चाहिँ स्थानीय जनताहरूलाई सबल बनाउनका लागि खोजेको एउटा चाहिँ आधार मात्र होइन, यसले चाहिँ रूपान्तरणकारी भूमिका खेल्न सक्ने एउटा चाहिँ परिस्थिति निर्माण गर्न सक्ने इकाइको रूपमा विकास भएको छ। अब यति धेरै सबल हुँदै पनि संविधानले भने जस्तो सबै काम गर्न सक्यो कि सकेन भन्दा त्यो सकेन। किनभने सङ्घ सरकारले पनि पूर्ण रूपमा स्थानीय सरकारले संविधानमा भित्र रहेको भए तापनि धेरै अधिकारहरू बाँझिएका छन्, ती कानुनहरू संशोधन भएको छैन। नयाँ संविधानले दिएको अधिकार क्षेत्रहरू छ, त्यो अधिकार क्षेत्रलाई चाहिँ व्यवस्थित गर्नुपर्ने कुरा छ, त्यो व्यवस्थित भएको छैन। र पुराना कतिपय विषयहरू छन् जुन पुराना संविधान र कानुनहरूले अधिकार प्रत्यार्जन गरेको, तर नयाँ कानुनहरू आइसकेपछि नयाँ संविधान आएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने सवालमा चाहिँ कतिपय कानुनहरू अहिले पनि संसदमा बनेको छैन र यी विविध कुराहरूले गर्दाखेरि अझ स्फूर्ति रूपमा अगाडि बढ्न सक्ने कुरालाई अलिकति समस्या त ल्याएको छ। तर यद्यपि यो 4.5 वर्षको दौरानमा स्थानीय सरकारले प्राप्त गरेको अधिकारको हिसाबले कानुन निर्माण गर्ने कुरा, नीति निर्माण गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा, त्यसको संरचनागत परिस्थिति निर्माण गर्ने कुरा, उपलब्ध बजेटहरूको आधारमा चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य, कृषिमा चाहिँ स्थानीय जनताहरूले दिनुपर्ने सेवाका विषयमा, उसलाई चाहिने प्रशासनिक सर्भिसहरू चाहिँ डेलिभरी गर्ने विषयमा र जनताले परिचालन गर्ने विषयमा चाहिँ स्थानीय सरकार चाहिँ अत्यन्त सबल देखिएको छ। यो सबल पक्षलाई हामीले हाम्रो सामाजिक पुँजीको रूपमा, हाम्रो राजनीतिक पुँजीको रूपमा नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण र आधारभूत आवश्यकता परिपूर्ति गर्ने सवालमा यो स्थानीय तह र स्थानीय तहको जनप्रतिनिधि चाहिँ साँच्चै नै समाज रूपान्तरणकारी हो भन्ने कुरा त तथ्याङ्कले देखिराखेको छ। सङ्घ, प्रदेश र स्थानीय मध्ये कुन प्रभावकारी भयो भन्ने कुरा त पूर्वाधार विकासमा होस्, कानुन निर्माण गर्ने कुरामा होस्, सामाजिक सेवा र आर्थिक रूपान्तरण गर्ने क्षेत्रमा होस्, यी सबै कुरामा चाहिँ स्थानीय सरकार सबल रहेको देखिन्छ। स्थानीय सरकार स्थापना भइसकेपछि स्थानीय सरकारले गर्ने कामहरूको एउटा चरित्र छ, अन्तर्राष्ट्रिय अभ्यासहरू अरू छ, हाम्रा विगतका अनुभवहरू आफ्नो ठाउँमा छ। तर हाम्रो संविधानले चाहिँ तीन तहको सरकार निर्माण गरेपछि यो तीन तहको अन्तर्सम्बन्धको विषयमा चाहिँ हाम्रो प्रिन्सिपल्ली नै हाम्रो संविधानले के एग्री गरेको छ भने यी तीनवटा सरकारले को एक्जिस्टिङको, सहअस्तित्वको, हैन, साझेदारीको र सहकार्यको सिद्धान्तमा अगाडि बढ्छ भनेको छ। विश्वमा धेरै संघीयतामा गएका देशहरूमा तपाईको चाहिँ प्रतिस्पर्धात्मक अवस्था पनि छ, तर हाम्रो संविधानले चाहिँ त्यो प्रतिस्पर्धाले त्यहाँ स्थान दिएर तर के देखियो भने त्यहाँ कोएक्जिस्टिङ सहअस्तित्वको कुरा गर्यो। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार यो संविधानद्वारा नै निर्मित भएको सरकार भएको कारणले यी सरकार एकले अर्काले सम्मान गर्नुपर्छ, एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्यो।
त्यो भयो कि भएन भन्ने विषयमा सङ्घ सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई सबल बनाउने सवालमा धेरै विषयहरूमा कानुनी कुरा, संविधानका कुरा, नीतिगत कुराहरूमा चाहिँ त्यो खेल खेलेको हामीले पाएनौँ। साझेदारीको कुरा चाहिँ सङ्घ सरकारले गर्नुपर्ने कामहरू, राज्यको निर्देशक सिद्धान्त, मौलिक हकका कुराहरू, पञ्चवर्षीय योजनाका कुराहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू, नेपाल सरकारले आफैले परिलक्षित गरेका योजनाहरू सबै उसले नै गर्ने हो। तर त्यो प्रदेश र स्थानीय सरकारको त्यहाँ भूमिका हुन्छ भने त्यो भूमिका दिनुपर्थ्यो, त्यसमा कन्जुसै भएको छ। मौलिक हक, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू केवल सङ्घ सरकारले मात्र गर्नुपर्छ भन्ने छैन, त्यो प्रदेश र स्थानीयका पनि दायित्वभित्र पर्छ। त्यो चाहिँ कोअर्डिनेसन र कोअपरेसन गर्ने कुरा चाहिँ भएन, किनभने त्यो संयन्त्रले चलेन। प्रधानमन्त्रीको अध्यक्षतामा एउटा समन्वय परिषद हुन्छ, त्यो समन्वय परिषदको बैठक बस्नुपर्छ, त्यो बैठक एउटा मात्र भयो, त्यो बैठकले चाहिँ तपाईँको कार्य सम्पादन गर्नुपर्ने जिम्मेवारी हुन्थ्यो, त्यो फङ्सनमा आएन। अब स्थानीय सरकार केही नगरपालिका र केही गाउँपालिकाहरू पुराना थिए, तर धेरैजसो राज्य संरचना पुनर्संरचना भएपछि नयाँ बन्यो। त्यसको कर्मचारी संरचनामा जति आवश्यक छ त्यस्तो खालको दरबन्दी सृजना र कर्मचारी सरकारले दिन सकेन। आर्थिक निक्षेपनको सवालमा प्राकृतिक स्रोत वित्त आयोगले सिफारिस गरेको आधारमा, त्यहाँ भएको मापदण्डको आधारमा स्थानीय सरकारले बजेट विनियोजित गर्ने कुरा पनि सरकार चुक्यो। अब जब आर्थिक रूपमा चुक्छ, कानुनी रूपमा चुक्छ र राज्य सञ्चालन गर्नका लागि चाहिने संयन्त्र र कर्मचारी प्रशासनको व्यवस्थापन गर्नेमा चुक्छ भने स्थानीय सरकारले पक्कै पनि गाह्रो भयो। त्यसले तपाईँले भन्नुभएको अन्तर सम्बन्ध चाहिँ हुँदै भएन, त्यो पनि म भन्दिनँ, तर धेरै राम्रो भयो भन्दा त्यो राम्रो हुन सकेन। त्यसैले हाम्रो हार्मोनी, तिनवटा सरकारको बिचको हार्मोनी चाहिँ सङ्घीय सरकारले क्रिएट गर्न सकेन। प्रदेश सरकारले गर्छ कि भन्ने लागेको थियो, प्रदेश सरकार पनि आफै अल्मलियो र त्यसले पनि गर्न सकेको छैन। अब स्थानीय सरकार चाहिँ पहिलोपल्ट निर्वाचित भएर उसले जुन कामहरू अगाडि बढायो, कम्पेरिटिभली तिनवटा सरकारभन्दा अब्बलै छ। खर्च गर्ने सवालमा, बजेट निर्माण गर्ने सवालमा, योजना तर्जुमा गर्ने सवालमा, योजना कार्यान्वयन गर्ने सवालमा, जनसहभागिताको सवालमा, तल्लो तहको जनताहरूको आधारभूत विकासका लक्ष्यहरूमा चाहिँ कार्य सम्पादन गर्ने कुरामा चाहिँ त्यो सबल रह्यो। तर अझ पुँजी बढेको भए, कानुनी व्यवधानहरू अन्त गरिदिएको भए, उसलाई स्फूर्ति रूपमा चल्नको लागि चाहिँ सङ्घीय सरकारले नीतिगत रूपमा चाहिँ कोअपरेसन र कोअर्डिनेसन गर्ने कुरामा गरेको भए अझ सबल हुन्छ भन्ने मलाई लाग्छ। त्यो कुरामा तपाईँले भन्नुभएको अन्तर सम्बन्धहरू कमजोर धेरै नै भएको पनि होइन, तर जति मात्रामा हुनुपर्छ त्यति भएको छ। त्यसले अहिले अन्तर सम्बन्ध विकास गर्नुपर्छ। तिनवटा सरकार हामी साझेदार र समन्वयकारी सरकार हो। त्यस कारणले सङ्घ सरकारले, प्रदेश सरकारले धेरै काम गर्छ म कमजोर हुन्छु भन्ने कुरा सोच्नु पर्दैन, स्थानीय धेरै गर्छ म कमजोर सोच्नु पर्दैन। किनभने सिंहदरबारले मात्र सबै नेपालीले सुख सुविधा र सेवा पुर्याउन नसकेको कारणले जनता सरकारमा होइन, सरकार जनतामा पुग्ने प्रणालीबाट चाहिँ यो अगाडि बढेको नि। सङ्घीयता त सेयर रुल र तपाईँको चाहिँ सेल्फ रुलबाट चल्छ। अब यो सिद्धान्तबाट अभिप्रेरित भएको कारणले तिनवटा सरकारको बिचको हार्मोनी हामीले पैदा गर्नुपर्छ, अन्तर सम्बन्ध विकास गर्नुपर्छ। त्यो जति राम्रो भयो त्यति नै तिनवटा सरकारहरू एकदम चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न सक्छ र अल्टिमेटली राष्ट्रको गोल, अल्टिमेटली जनताको गोल, अल्टिमेटली चाहिँ संविधानले परिलक्षित गरेको शासन व्यवस्थाद्वारा समाज समृद्ध बनाउने कुरा चाहिँ सबल हुन्छ। सबभन्दा ठुलो कुरो त हाम्रो जनअपेक्षा चाहिँ अत्यन्त ठुलो छ। त्यसको आधारमा हामीले प्राप्त गरेको संवैधानिक अधिकार र संवैधानिक व्यवस्थाले खोजेको स्थानमा पुग्नका लागि एउटा निर्वाचन नै पर्याप्त हुन्छ, त्यस्तो सम्भावना पनि छैन। 17 वर्षसम्म निर्वाचन नभएर स्थानीय तहको बल्ल बल्ल निर्वाचन भएको र यसका अपेक्षाहरू धेरै थिए, कमिटमेन्टहरू पनि धेरै थिए र संविधानले तोकेको दायित्वहरू पनि हाम्रो धेरै थियो। त्यो दायित्वहरू पुरा गर्ने सवालमा हिजो हामीले जे भन्यौँ त्यो सबै पुरा गऱ्यौँ त्यस्तो होइन। हिजो केही पनि नहुँदाखेरिको स्थितिबाट चाहिँ के तुलनात्मक रूपमा चाहिँ अगाडि बढ्यो भने त्यो चाहिँ धेरै उपलब्धि भएको मैले पाउँछु। जनतासँगको सम्बन्ध प्रत्यक्ष जनताले आफ्ना समस्या, आफ्ना अप्ठ्यारा, आफ्ना मागहरू, आफूले नयाँ क्रिएसन गरेका नयाँ सोचहरूलाई चाहिँ स्थानीय सरकारसँग घुलमिल गरेर काम गर्न सक्ने स्थिति चाहिँ बन्यो। र मेरो लागि सङ्घ र प्रदेश सरकार टाढा त होला, तर मेरो नजिकको सरकारबाट चाहिँ मैले मेरो सामाजिक न्यायका कुराहरू, मैले आर्थिक समृद्धिका कुराहरू, मेरो भौतिक पूर्वाधारका कुराहरू र सुशासन पाउनुपर्ने कुरामा चाहिँ व्यापक जनतामा सचेतना बढेको छ र त्यो डिमान्ड क्रिएट गर्न सक्ने स्थिति सृजना भएको छ र स्थानीय पालिकाहरूले पनि
विगत वर्षहरूको तुलनामा जम्मा जम्मी तपाईँको 20 अर्ब पनि पैसा जान्दैन थियो स्थानीय सरकारमा तत्कालीन अवस्थामा। अहिले नगरपालिका र गाउँपालिकामा गरेर 3 खर्ब 21 अर्ब पैसा जान्छ, जुन कुराले स्थानीय पूर्वाधारको विकासमा, त्यहाँको चाहिँ आर्थिक समृद्धिको पाटोमा, त्यहाँ चाहिँ कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग जस्ता क्षेत्रहरूमा चाहिँ स्थानीय तहले खेलेको भूमिका कम्प्यारिटिभली तपाईँको चाहिँ राम्रो देखिएको छ। त्यसले जनताको अपेक्षा 100% पुरा गर्यो कि भन्दाखेरि त्यो म 100% अहिले पनि भन्दिनँ। कयौँ नगरपालिकाले त्यो स्थिति सृजना गरेको पनि छ, कयौँ नगरपालिकाले त्यसको प्रारम्भ पनि गरेको छ। तर स्थानीय सरकारप्रति जनताको गुनासो वा असमझदारी वा त्यहाँ चाहिँ अन्तर्विरोध ज्यादा पैदा भएको चाहिँ मैले पाएको छुइनँ। मैले देशभरिको करिब 70% पालिकाहरूको प्रत्यक्ष रूपमा त्यसको चाहिँ भेट्ने, कुरा गर्ने, त्यहाँ पुग्ने कामहरू गरेको छ। त्यसले पालिकाहरूको कार्य सम्पादनप्रति जनताको सन्तुष्टि छ। तर एका ठाउँहरूमा जनप्रतिनिधिले खेलेका भूमिकाहरू अलिकति पूर्वाग्रही भयो कि अलिकति राजनीतिक रूपमा चाहिँ फरक मत र दृष्टिकोण राखेको ठाउँमा अलिकति त्यो खालको भनौँ न रेस्पोन्सिबिलिटी निर्वाह गरेन कि भन्ने विषयमा छ। म त सबै पालिकाका प्रमुखहरूलाई भन्छु, हामीले पालिकाको जिम्मेवारी जनताको अहिमतद्वारा प्राप्त गरेको हो। जनता सर्वोपरि हो शासन व्यवस्थामा। सार्वजनिक सत्ता जनतामा छ, उसको सार्वजनिक सत्ता प्राप्त जनताले मैले मेरो काम गर्नका लागि म आफैले सक्दिनँ, त्यस कारणले मेरो प्रतिनिधिले गरोस् भनेर प्रतिनिधिमूलक शासन व्यवस्था सृजना गरेको हो। यो प्रतिनिधि चाहिँ शासक होइन, एउटा भनाइ नै छ नि, लिडर्स इज सर्भेन्ट अफ द पिपुल भन्छ नि होइन। नेता चाहिँ जनताको नोकर हो। सामन्तवादी व्यवस्थामा नेता चाहिँ जनताका मालिक हुन्। अब यहाँ चाहिँ जनताको चाहिँ शासन व्यवस्थामा बस्ने मान्छे उसको प्रतिनिधि भएको, उसको मतद्वारा निर्वाचित भएको कारणले ऊ चाहिँ नोकर हो। त्यो नोकरले जनता मालिक सम्झेर काम गर्नुपर्छ। यो पोलिटिकल डाइमेन्सनलाई हामीले बुझ्यौँ भने चाहिँ हामी जनताप्रति बढी उदारदायी, उत्तरदायी, जवाबदेही, पारदर्शी हुन्छौँ र त्यसले डेमोक्रेसीले बलि बनाउँछ, त्यसले अन्तर्सम्बन्धले बलि बनाउँछ। जनताले मन पराएको जनप्रतिनिधि, जनताको हितकर जनप्रतिनिधि भयो भने मात्र शासनले चाहिँ बेनिफिट लिन्छ। यो प्रक्रिया चाहिँ कमसेकम स्थानीय प्रजातन्त्रको अभ्यास गर्दै जाने क्रममा त्यो घुलिन्ता चाहिँ भएको छ। अब हाम्रो शासन व्यवस्था चाहिँ दलीय राजनीतिसँग सम्बन्धित छ। त्यस कारणले दलीय राजनीतिको प्रभाव चाहिँ पर्छ नै स्वाभाविक रूपमा। यो एउटा हार्मोनाइज भयो भने त्यसले सकारात्मक पैदा गर्छ, त्यो हार्मोनी भएन भने त्यसले अलिकति नकारात्मकता स्थिति सृजना गर्छ। अब हाम्रो संविधानले चाहिँ दलगत राजनीतिको कारणले आग्रह पूर्वाग्रह पैदा गर्दैन भन्छ, तर व्यक्ति चाहिँ होइन अमूर्त छैन, त्यो मूर्त छ। मूर्त भएको कारणले व्यक्ति चाहिँ त्यो प्रभाव हुन्छ। सरकारहरूको परिवर्तन, माथिल्लो राजनीतिक घटनाक्रमहरूले उत्पन्न गरेका परिस्थितिलाई तल्लो तहको जनप्रतिनिधिहरू, तल्लो तहको जनताहरूको स्थितिमा चाहिँ आफू अनुकूल कि प्रतिकूल भन्नेतिरबाट चाहिँ प्रभावित हुन्छ। त्यो नहुनुपर्ने हो, किनभने जुनसुकै दल भए पनि अन्तिम अवस्थामा जनताले दललाई छान्छ, दलका एजेन्डाले छान्छ, दलका नेताले छान्छ। त्यो नेताले चाहिँ राष्ट्रको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो। हाम्रो प्राथमिकता र हाम्रो लक्ष्य चाहिँ जनता भएको कारणले त्यो आग्रह पूर्वाग्रहबाट हामी मुक्त हुनुपर्छ। तर त्यो मुक्त भइसकेका छैन। हामीसँग अहिले पनि म ठिक र तिमी बेठिक भन्ने, तिमी बेठिक भन्ने बानी भएको कारणले हामीसँग आग्रह र पूर्वाग्रहको मात्रामा ज्यादा छ। यो आग्रह र पूर्वाग्रह तपाईँले अन्त गर्न नसकुन्जेलसम्म उदारता होइन, प्रजातान्त्रिक अभ्यासले मानिसलाई चाहिँ हजारौँ मानिस, लाखौँ मानिसहरूको बिचको तपाईँको भित्र भएको सम्भावनालाई उजागर गरिदिने कुरा हो प्रजातन्त्र भनेको। यो केवल भोट हाल्ने र भोट दिने, दल खोल्ने र नेता हुने कुरासँग सम्बन्धित छैन। यो त समाजमा विद्यमान रहेका मानवीय प्राकृतिक स्रोत होइन, सबैलाई त्यसका चाहिँ भरपुर त्यसको चाहिँ प्राकृतिक स्रोतहरूको उपयोग गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने अनि मानिसभित्र रहेको असङ्ख्य सम्भावनाहरूलाई, उसको क्षमताहरूलाई उसको र समाजको हितको लागि त्यसलाई चाहिँ वातावरण बनाइदिने कुरा हो। त्यो परिवेशमा हामीले हाम्रो राजनीतिलाई र त्यो हाम्रो लिडरसिपलाई हामीले त्यो ठाउँमा नपुर्याउन्जेलसम्म त आग्रह पूर्वाग्रह हुन्छ र त्यसको प्रभाव हुन्छ नै। तर स्थानीय सरकार संवैधानिक भएको हुनाले पहिलाको जस्तो निकाय हुँदाखेरिको प्रभाव भन्दा चाहिँ फरक छ। यसैमा अन्तिममा अब अर्को कार्यकालमा आउने नयाँ नेतृत्वले यो 5 वर्षे समीक्षाबाट लिनुपर्ने सिकाइ के हो?
मेरो विचारमा 5वटा कुरा चाहिँ हाम्रो इम्पोर्टेन्ट छ भन्ने लाग्छ। एउटा, शासन व्यवस्थालाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउनको लागि विधिको शासनमा हामी केन्द्रीकृत हुनुपर्छ। व्यक्तिको क्षमतालाई सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र प्रजातान्त्रिकरण गर्ने कुरालाई केन्द्रीकृत गर्ने कुरा। अर्को, अहिले भएको विकासलाई उपलब्धिको रूपमा लिएर यसबाट अगाडि बढ्ने सवालमा चाहिँ हामीले सूचाङ्कमा आधारित भएर विकास निर्माणका योजनाहरूलाई प्रायोरिटाइज गर्ने कुरा। यो नेताले जे मन पर्यो भन्ने कुराले मात्र होइन, डिमान्ड र सप्लाई साइड, क्रिएसन र तपाईँको इनोभेसनलाई पनि केन्द्रित गर्नुपर्छ। सहरहरू चाहिँ अर्थतन्त्रको केन्द्र हो। अर्थतन्त्रको केन्द्रमा त्यहाँको जीवनमा आर्थिक रूपान्तरणको प्रणालीले तपाईँ स्थापित गर्न सकेन भने कहिलेकाहीँ भौतिक पूर्वाधार पनि उसको लागि विकासको कुरा त होला, तर अर्थतन्त्रमा त्यसले योगदान गरेन भने जनता चाहिँ विकासबाट टाढा हुन्छ। जनतालाई विकासको नजिक पुर्याउनुपर्छ र त्यसको लाभबाट चाहिँ अगाडि बढाउनुपर्छ। विकासबाट जनता टाढा, विकासबाट जनता नजिक, त्यसको लाभबाट टाढा गयो भने पनि हाम्रो सामाजिक रूपान्तरणको पाटो चाहिँ कमजोर हुन्छ। किनभने हाम्रो देशमा अझ पनि अशिक्षा, अझ पनि आर्थिक अवस्था कमजोर, अझ पनि अन्धविश्वास, शोषण, सामन्तवादी राज्य प्रणालीका अवशेषहरू बाँकी छ। समाजलाई एउटा परिवेशबाट अर्को परिवेशमा लानको लागि त संविधानले भने अनुसारको समाजवादतर्फ उन्मुख गर्ने भने त हाम्रो समाजमा रहेको योग्यता, क्षमता, तागतहरूलाई पनि हामीले पुँजीकृत गर्नु पर्यो। समाजमा त्यो छैन भने त्यसलाई बढाउनु पर्यो र हाम्रो सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणको क्षेत्रमा उपलब्ध स्रोत, साधन र जनशक्तिलाई हामीले हाम्रो चाहिँ नयाँ रूपान्तरणको एउटा खाकामा लानुपर्छ। त्यो पाटोमा हामीले हेरेनौँ भने पनि कमजोर हुन्छ, त्यसलाई हेर्नुपर्छ। अर्को, सहरी अर्थतन्त्र के हो, ग्रामीण अर्थतन्त्र के हो, गैर कृषि क्षेत्र र कृषि क्षेत्रको बिचको अन्तर्सम्बन्ध के हो र अन्तर्विरोध के हो। सहरले अर्थतन्त्रमा सुधार गर्ने प्रणालीले केन्द्रीकृत गर्न सकेन भने हामी सहरलाई चाहिँ सबल सहर बनाउन सक्दैनौँ। सहरी आवश्यकतालाई तपाईँले व्यवस्थित गर्न सकेन भने त्यो गर्न सक्दैन। सहरका मल्टिपल तपाईँको चाहिँ नयाँपना ल्याउने क्षमता भएका मानिसहरू हुन्छन्। त्यो मानिसहरूलाई पुँजीकृत गर्ने, तिनका तागतहरू, तिनको त्यो जनशक्तिलाई पुँजीकृत गर्ने र सामाजिक रूपान्तरण गर्ने क्षेत्रमा देश बनाउने भन्ने कुरा केवल भौतिक रूपान्तरण मात्र होइन, तपाईँको चाहिँ समाजमा रहेका मानवीय संसाधनहरूको तागतलाई पनि हामीले पुँजीकृत गर्नुपर्छ। त्यो बाटोमा जानुपर्छ। जनताको आर्थिक समृद्धिलाई केन्द्रित गरेर सबल जनताद्वारा सरकारलाई चाहिँ तपाईँको ट्याक्सेसनमा चाहिँ योगदान पुर्याउने, त्यो ट्याक्सेसनद्वारा चाहिँ जनताको आवश्यकता परिपूर्ति गर्ने कुरालाई हामी केन्द्रीकृत गर्न सक्यौँ भने मात्र हाम्रो चाहिँ अहिलेको स्थानीय सरकार गरेको कामलाई आगामी स्थानीय सरकारले नयाँ चाहिँ परिवेश निर्माण गर्नका लागि यी 5-6वटा कुराले चाहिँ उसलाई चाहिँ सबल बनाउँछ। अब यो सबल बनाउने कुरामा फेरि राजनीतिक नेतृत्व इमान्दार हुनैपर्छ, कर्मचारी इमान्दार हुनैपर्छ, भ्रष्टाचारलाई हामीले अन्तै गर्नुपर्छ। अनि तपाईँको चाहिँ शासन व्यवस्थामा बस्ने मान्छे अब आफू बसेको ठाउँको पारदर्शिताको कुरा मात्र होइन, आफू स्वयंको पारदर्शिता पनि हामीले चाहिँ कायम गर्नुपर्छ। त्यसो भयो भने मात्र लिडरलाई, जनप्रतिनिधिलाई समाजले स्वीकार्य गर्छ, होइन भने चाहिँ स्वीकार्दैन। अब स्वीकार्ने कुरामा चाहिँ उसको पार्टीले के प्रतिबद्धता जनाएको छ, त्यसले घोषणापत्रमा के बोलेको छ, त्यो काम उसले कति गरे, गर्न सकेको कुराको उपलब्धि के हो, गर्न सकेन भने किन सकेन, गर्न नसक्ने धेरै भयो भने उसले किन बोल्यो, बोलेका कुरा पुरा गर्न नसक्ने राजनैतिक रूपमा जनताको प्रतिनिधि हुन सक्दैन भने अर्को पटक प्रतिनिधित्व गर्ने प्रणालीबाट उसलाई जनताले त्यहाँ आफ्नो मतद्वारा चाहिँ वञ्चित गर्न सक्छ। यो कुरामा चाहिँ घुलिन्ता हामीले ल्याउन सक्नुपर्छ। शासन व्यवस्थामा जनप्रतिनिधि र हाम्रो चाहिँ जनताको बिचको घुलिन्ता भनेको निर्वाचित भएर काम गर्ने कुरासँग सम्बन्धित छैन, सधैँ निर्वाचित हुने पनि होइन। त्यो देशको, त्यो ठाउँको, त्यो सहरको, त्यो गाउँको त्यो नागरिक पनि हुन्छ कुनै दिन। आज मेयर होला, उपमेयर होला, वडा अध्यक्ष होला, वडा सदस्य होला, भोलि नागरिक पनि हुन्छ। आफू नागरिक हुँदाखेरि त्यो सरकारबाट लिने लाभहरूलाई जति धेरै तपाईँले पारदर्शी र जवाबदेही र उत्तरदायी बनायो त्यति नै आफू नागरिक हुँदा पनि उसले त्यही सेवा पाइरहन्छ, आफू त्यो व्यवस्थापनको भूमिका निर्वाह गर्न पाउँछ। यो परिवेशलाई हेर्नुपर्छ। म चाहिँ अब एउटा ठुलो पदमा पुगिहालेँ, जनताले निर्वाचित गरिहाल्यो भन्ने कुराबाट प्रभावित मात्र भएर हुन्न, म नागरिक हुँदा पनि यो सेवाबाट चाहिँ म वञ्चित नहुन् भन्ने कुरालाई चाहिँ केन्द्रित गऱ्यो भने
शासन व्यवस्थाले जनतालाई चाहिँ नजिक ल्याउँछ। हाम्रो नेपालको पहिलो निर्वाचन स्थानीय तहको निर्वाचन हुँदा नेपालको गरिबीको सङ्ख्या चाहिँ तपाईँको 22% जति थियो। 21% 22% थियो। अहिले तथ्याङ्कमा चाहिँ 18% घटेको छ। यो सायद सरकारहरूले गरेका, निजी क्षेत्रले गरेका, बौद्धिकहरूले गरेका, श्रमिकहरूले गरेका योगदानका बाबत नै हाम्रो गरिबीको अवस्था घटेको हो भन्ने मलाई लाग्छ। हामी निर्वाचित हुँदा लोड सेडिङको स्थिति थियो, अहिले लोड सेडिङ अन्त भएको छ। हाम्रो जिडिपीमा कृषिको योगदान ज्यादा थियो, अहिले सेवा क्षेत्रको र उद्योगको व्यापारको जिडिपीमा योगदान पुगिराखेको छ। हिजो हाम्रो मृत्युदर धेरै थियो, मातृ मृत्युदर धेरै थियो, बाल मृत्युदर धेरै थियो, कुपोषणको स्थिति धेरै थियो, विद्यालय सेवाहरू चाहिँ शिक्षाको पहुँचमा कमजोरी थियो। अहिले 3 तहको सरकार बनेपछि विकासका यी आयामी कामहरूले हाम्रो चाहिँ जनताले लिने लाभ र जनताले लिने चाहिँ सेवामा चाहिँ वृद्धि भएको पाउँछु। त्यसले चाहिँ पक्कै पनि स्थानीय सरकारहरूको योगदान बलियो देखिन्छ। तपाईले प्रत्येक आर्थिक वर्षको हिसाब हेर्नु भने सङ्घ सरकारले भन्दा बढी स्थानीय सरकारले बढी काम गरिरहेको छ, प्रदेश सरकारले भन्दा स्थानीय सरकारले बढी काम गरिरहेको देखिन्छ। खर्चको हिसाबले, आम्दानीको हिसाबले, व्यवस्थापनको हिसाबले, बाटोघाटो स्कुलको प्रतिशतको आधारमा गरेको। त्यसैले स्थानीय सरकारको सामाजिक आर्थिक रूपान्तरणमा, मानवीय संसाधनको विकास गर्ने सवालमा, उद्यमशीलताको सवालमा चाहिँ ठुलो भूमिका म देख्छु। त्यो उपलब्धि पनि देख्छु। त्यसकारणले म कम्प्यारेटिभली अरू सरकारले गरेन त म भन्दिनँ, उहाँहरूले पनि गर्नुभयो, तर स्थानीय सरकारको हिस्सा चाहिँ ज्यादा छ। चाहे त्यो स्थानीय सुशासनको कुरामा होस्, कोभिड जस्तो विषयमा पनि म भन्छु। कोभिडको विषयमा त महामारी नियन्त्रण गर्ने त सङ्घीय सरकारको एकल अधिकार हो नि, तर सङ्घीय सरकार अल्मलेको बेलामा त क्वारेन्टाइन बनाउने, होल्डिङ सेन्टर बनाउने, तपाईँको चाहिँ आइसोलेसन बनाउने, राहत बाँड्ने, अनि त्यो मास्कदेखि लिएर चाहिँ हस्पिटल सर्भिसहरू प्रोभाइड गर्ने कुरामा त स्थानीय सरकारले संविधानमा अधिकार नभए पनि गर्यो नि। यो केबाट प्रभावित भयो भने संविधानमा भएका कानुन मात्र होइन, मानवीय जीवनको संरक्षण र विकास पनि हाम्रो रेस्पोन्सिबिलिटी हो भन्ने कुराबाट त बाउन्ड्री नै तपाईँको चाहिँ क्रस गरेर अगाडि बढ्यो नि। यो त स्ट्रेन्थ हो नि। त्यसले स्थानीय सरकारको स्ट्रेन्थ छ र आवश्यकता र औचित्य पनि छ। यसलाई अझ मजबुत बनाउने, यसलाई अझ सबल बनाउने, अझ जनप्रतिनिधिलाई अलि तपाईँको क्यापेबल बनाउने, चौतर्फी यसको चाहिँ क्षमता विकास गरेर कर्मचारी प्रशासनलाई पनि तपाईँले त्यही खालको विकास गर्ने हो भने नेपालको विकासको सबभन्दा ठुलो हिस्सा चाहिँ स्थानीय सरकारले बिहोर्न सक्छ, गर्न सक्छ, त्यसले परिणाममुखी पनि बनाउन सक्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।